Hallelujah. Hallelujah. For meditation, turn to Bibles to book of Hebrews. हाम्रो वचन ध्यानको निम्ति हामी आफ्नो बाइबल पल्टाउँ हिब्रूको पुस्तकमा Hebrews chapter 11 and verse 31. हिब्रू 11 अध्यायको 31 पद। विश्वासद्वारा बेस्या राहाब जब उसले ती जासुसहरूलाई मेलको भावले ग्रहण गरी तब ऊ विश्वास नगर्नेहरूसँग नष्ट भइन। By faith the harlot Rahab perished not with them that believed not, when she had received the spies with peace. Praise be to his holy name. उहाँको पवित्र नामको प्रशंसा होस्। Here we read about a harlot. यहाँ हामी एउटा वेश्याको विषयमा पढ्छौँ। And her name is listed in or among with the heroes of faith. अनि उनको नाम चाहिँ एउटा विश्वासको वीरहरूको माझमा उसको नाम चाहिँ त्यहाँ लेखिएको छ। It's too difficult. Even so, when we read about our life of King Solomon, हामी राजा सुलेमानको जीवनको विषयमा पनि अध्ययन गर्दा he was the wisest king on this earth. उनी यस पृथ्वीका सबैभन्दा बुद्धिमान राजा थिए। But still, his name was not found in that book or in that hero in the list of the heroes of faith. तर अझै पनि उनको नाम यस विश्वासको वीरहरूको सूचीमा पाइदैन। But here we read about the Rahab. She was a harlot. Still, her name is found among or along with the list of the heroes of faith. तर हामी यहाँ देख्छौँ एउटा नाम राहाब जे एउटा वेश्या थिइन् तर पनि उनको नाम चाहिँ विश्वासका शूरवीरहरूको जुन सूची छ त्यसको सूचीमा उनको नाम यहाँ पाइन सकिन्छ। How her life came in the list of the heroes of faith. अब उनको जीवन चाहिँ कसरी यस विश्वासको शूरवीरहरूको सूचीभित्र पर्न सक्यो त? Praise be to God. परमेश्वरको प्रशंसा होस्। We could see 7 beautiful characters of this woman Rahab. यहाँ हामी राहाबको 7वटा सुन्दर स्वभावहरूको बारेमा देख्न सक्छौँ। I'm not going to tell about the 7 characters today. आज म 7वटा स्वभावहरूको विषयमा त बताउँदिन। Today I would like to give the introduction about this Rahab. आज चाहिँ यो राहाबको विषयमा एउटा परिचय मात्र म तपाईलाई गराउन चाहन्छु। And if it is the will of God, with the Spirit of the Lord urged me, next week we will see about her 7 beautiful character. र परमेश्वरको इच्छा भएमा र परमेश्वरको आत्माले प्रेरणा गर्नुभए मुताबिक अर्को हप्तामा सम्भव भएसम्म हामी यो 7वटा चरित्रहरूको विषयमा अध्ययन गर्नेछौँ। Again, before going further, let me tell you once again, Rahab, she was an harlot. यो भन्दा अझ अघि बढ्न अघि फेरि पनि म तपाईलाई सम्झाउन चाहन्छु कि राहाब चाहिँ एउटा वेश्या थिइन्। The meaning of Rahab is, the spiritual meaning of Rahab is राहाबको आत्मिक अर्थ चाहिँ यो हुन्छ broad, wide or large. Broad, एकदम फराकिलो, wide, चौडा, large. एकदम ठुलो। Any one of these three comes under one name. अनि यी तीनैवटा शब्दहरू यो नाम भित्र पर्दछ। Why this meaning was given to her name? अनि उनको नामलाई यो अर्थ किन दिइयो त? Because the verse what now we read in Hebrews 11:31. अहिले भर्खरै हामीले पढेको पद हिब्रू 11 को 31 मा By faith the harlot Rahab perished not within them that believed not, when she had received the spies with peace. विश्वासद्वारा वेश्या राहाब जब उसले ती जासुसहरूलाई मेलको भावले ग्रहण गरी तब ऊ विश्वास नगर्नेहरूसँग नष्ट भइन। Because when the spies came to spy the land, किनकि जासुसहरूले देशको जासुसी गर्न आएका थिए and the king of Jericho came to know, अनि यरियोको राजाले थाहा पाए कि and he sent man to find them and to kill them. र त्यस जासुसहरूलाई पत्ता लगाएर मार्नको निम्ति उनले आफ्नो मानिसहरूलाई पठाए। At that time, as she had that broad heart or broad mind, त्यस बेला चाहिँ उनीसँग एउटा फराकिलो मन भयो। so that time she accepted or received the spies. अनि त्यो समयमा उसले यो जासुसहरूलाई चाहिँ ग्रहण गरी And this work was counted as a righteous thing in the sight of God. र यो काम परमेश्वरको दृष्टिमा एउटा धर्मी गनियो। When we read in James chapter 2, जब हामी याकूब 2 अध्यायमा पढ्छौँ, James chapter 2 and verse 25. याकूब 2 को 25 पद, यही प्रकारले के वेश्या राहाब पनि जब तिनले ती दूतहरूलाई स्वागत गरिन् र तिनीहरूलाई अर्कै बाटोबाट पठाइन् तब के कामहरूद्वारा धर्मी ठहरेकी थिइनन् र? Likewise also was not Rahab the harlot justified by works, She was justified by works, उनी कामद्वारा धर्मी ठहरिन् or her works are counted in the sight of God as righteousness. र उनको काम चाहिँ परमेश्वरको दृष्टिमा धार्मिकता गनियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That work of righteousness preserved 2 people or 2 spies, त्यो धार्मिकताको कामले 2 जासुसहरूलाई चाहिँ सुरक्षा गरिदियो and she preserved these 2 spies from the hand of the king of Jericho. र यो 2 जासुसहरूलाई यरियोको राजाको हातबाट चाहिँ सुरक्षित उनले राखिदिए। And the Bible history says about this Rahab, अनि बाइबल इतिहासमा चाहिँ राहाबको बारेमा यसो भनिएको छ,
she had a lodge or she had a hotel or run the hotel. सायद उनको होटल थियो, होटल चलाइरहेको थियो होला। It's not my opinion. In some commentaries I have read. यो मेरो आफ्नो धारणा होइन, तर कहीँ लेखिएको कुराहरू मैले पढेको थिएँ। And that was her business. त्यो नै उनको चाहिँ व्यापार व्यवसाय थियो। As she was an harlot, जसरी उनी एउटा वेश्या she थिए, was running a lodge or a hotel, and through that she survived her life. उनले लज होटलहरू चलाएर आफ्नो जीवन चलाइरहेकी थिइन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And when the wall of Jericho fell down, जब यरीहोको पर्खाल ढल्यो, and it was burned by Joshua and his people, यहोशू र उनको मानिसहरूले त्यसलाई जलाए। after that she married. She got married. त्यसपछि उनको चाहिँ विवाह भयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And after she got married, उनको विवाह भइसकेपछि and that person, the husband of her is Salmon. अनि जुन उसको श्रीमान चाहिँ सलमन थियो, And she got married with Salmon, उनको विवाह सलमनसँग भयो and she begot Boaz, र उनले चाहिँ बोअज जन्माइन्, who is the husband of Ruth, जो चाहिँ रुथको पति थियो, who is the father of Obed and Jesse. ओबेद र जिसीको पिता। And descendant comes through that David, then after that the same seed, Jesus Christ also born. त्यही वंशबाट नै दाउद आउँदछ र त्यही वंशबाट नै येशूको पनि जन्म हुन्छ। Gospel of Mark chapter 1 and verse 5, मर्कुसको सुसमाचार 1:5 पद, when we see about the genealogy of Jesus Christ, जब हामी येशू ख्रीष्टको वंशावलीको विषयमा हेर्छौं, there we could see this woman. त्यहाँ हामी यो स्त्रीलाई देख्न सक्छौं। Matthew chapter 1 verse 5. मत्ती 1:5। अनि सलमोनले राहाबलाई बोअजद्वारा जन्माए, बोअजले रुथद्वारा ओबेदलाई जन्माए र ओबेदले इशाईलाई जन्माए। And Salmon begat Boaz of Rechab, and Boaz begat Obed of Ruth, and Obed begat Jesse. Praise be to God. परमेश्वरको प्रशंसा होस्। So she got married with Salmon, अनि उनको चाहिँ विवाह सलमनसँग भयो, which means she was totally saved. जसको अर्थ उनले पूर्ण रूपमा मुक्ति पाइन्। After she was saved from the destruction of Jericho, यरीहोको विनाशबाट जब उनी बचाइन्, so in the coming message you can hear about it. त्यसपछिको सन्देशहरुमा यो हामी सुन्न सक्छौं। When she was escaped from Jericho and its destruction, जब यरीहोको विनाशबाट जब उनी उम्किन्, after that she was saved, त्यसपछि उनको उद्धार भयो। she left all her business like harlots and all. उनले आफ्नो सम्पूर्ण पहिलो पेशा व्यवसायलाई छाडिदिन्। Now she got to marry. अब अहिले उनको विवाह भयो। When she got married with this Salmon, जब उनको विवाह सलमनसँग भयो, she became the root cause for Jesus to born on this earth. अब यस पृथ्वीमा येशू जन्मको मुख्य कारण पनि उनी बन्न पुगिन्। Praise be to God. परमेश्वरको In the प्रशंसा होस्। Bible we could see so many widows. बाइबलमा हामी धेरै विधवाहरूले देख्न सक्छौं। They were living a faithful life. उनीहरूले विश्वासयोग्य जीवन They बिताएका were थिए। living a godly life. They उनीहरूले एउटा भक्तिमय जीवन were बिताइरहेका थिए। living a life of faith. उनीहरूले विश्वासको जीवन बिताइरहेका थिए। One among that the Samaritan woman. त्यसमध्ये एक सामरीको स्त्री, Second one is Mary who washed the feet of Jesus. दोस्रो मरियम जसले यीशुको पाउ धोएकी थिइन्। Like that, so many women are that they were widows. They were living a faithful life before God. यस्तै प्रकारले त्यहाँ अरू धेरै विधवाहरू थिए जसले परमेश्वरको सामु एउटा विश्वासयोग्य जीवन बिताइरहेका थिए। Now, the life of Rahab begins at Joshua chapter 2. अब यो राहाबको जीवन चाहिँ यहोशूको 2 अध्यायबाट सुरु हुन्छ। Now, we are going to meditate about her life. अब अहिले हामी उसको जीवनको बारेमा अध्ययन गर्ने So, छौं। what made her life to come in the list of the heroes of faith? उनको जीवन चाहिँ किन यस विश्वासहरूको नायकहरूको सूचीमा पर्न सक्यो त? Is it so easy as we think that a person's name could come in the order of the list of heroes of faith? अनि के विश्वासको नायकहरूको सूचीमा मानिसको नाम पढ्न त्यतिकै सजिलो छ र? Now, let's read Joshua chapter 2 and verse 1. अब हामी यहोशू 2 अध्यायको 1 पद पढौं। तब सित्तिमबाट नूनका छोरा यहोशूले 2 मानिसहरूलाई गुप्त रूपले जासुसी गर्न यसो भन्दै पठाए, जाओ त्यो देश अर्थात् यरीहोलाई चियो गर। अनि उनीहरू गए र राहाब नाउँ भएकी एउटी वेश्याको घरमा आइपुगे अनि त्यही बास बसे। And Joshua the son of Nun sent out of Shittim 2 men to spy secretly, saying, Go view the land, even Jericho. And they went and came into an harlot's house named Rechab and lodged there. Praise be to God. परमेश्वरको प्रशंसा Her होस्। life begins from here.
उनको जीवन यहाँबाट सुरु हुन्छ Finally, it comes to the New Testament in the Gospel of Matthew also. र अन्तमा नयाँ करारको मत्तीको सुसमाचारमा पनि हामी देख्छौँ Sometimes we may think about our own life, or we used to underestimate our own life. कहिलेकाहीँ हामी आफ्नै जीवनलाई विचार गरेर हामी आफ्नो जीवनलाई कमको ठान्छौँ Sometimes we used to underestimate others. अरूहरूलाई पनि हामी कम मूल्यको दिन ठान्छौँ They are totally gone case. उनीहरू चाहिँ त्यो सबै अब बितिसकेको They अवस्था are हो not coming for the meeting regularly. उनीहरू सेवकाईमा निरन्तर आइरहेका छैनन् The dress code is not up to that mark. उनीहरूले लगाउने पहिरन सोचे जस्तो छैन The way of behaving that life, it's not at all good. उनीहरूको व्यवहार पनि राम्रो छैन We tell somebody also, some others also, never ever go and talk with that person. अरूलाई पनि हामी भन्छौँ कि कहिले पनि गएर त्यो मानिससँग नबोल्नु See the life of the harlot. हेर्नुहोस् यो वेश्याको जीवन This God could do anything with anyone. परमेश्वरले कसैसँग पनि जुनसुकै काम गर्न सक्नुहुन्छ That's why in Jeremiah chapter 18 verse 6, God said, त्यसै कारण एर्मिया 18:6, 18को 6 मा परमेश्वरले God भन्नुहुन्छ sent Jeremiah to Potter's house. अनि परमेश्वरले एर्मियालाई कुमालेको घरमा पठाउनु भयो He saw how he was molding and shaping that pot. उनले कसरी त्यस माटोको भाँडोलाई एकदम आकार दिएर बनाइरहेको उनले देख्यो After doing all this work, यी सबै कामहरू God गरिसकेपछि is asking the question. परमेश्वरले प्रश्न सोध्नुहुन्छ 18:6 of Jeremiah. अनि एर्मिया 18को 6 हे इस्राएलको घरना के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सक्दिन र परमप्रभु भन्नुहुन्छ हेर जसरी चिम्टे माटो कुमालेको हातमा छ त्यसरी नै तिमीहरू मेरो हातमा छौ हे इस्राएलको घरना O house of Israel, cannot I do with you as this potter, saith the Lord? Behold, as the clay is in the potter's hand, so are ye in mine hand, O house of Israel. Because again the clay was marred in the hands of the potter. किनकि त्यो माटो चाहिँ त्यस कुमालेको हातमा थियो Marred, it was corrupted. त्यो Marred. बिग्रिएको Yes, it's just kept on marred. He was just kept in the wheel, again it's marred. अनि त्यसलाई चर्खामा राखिसकेपछि त्यो माटो फेरि बिग्रिन्थ्यो But he didn't leave that clay like that. तर उनले त्यो माटोलाई त्यतिकै छोडेन Again and again put it on the wheel. उनले फेरि फेरि पनि त्यसलाई चर्खामा राख्यो So after doing all these things, God asked this question, यी सबै कुरा गरेपछि परमेश्वरले प्रश्न सोध्नुभयो can I not do this thing with you? के यो काम म तिमीसँग गर्न सक्दिन र Because now and then you are marred. किन अहिले तिमी बिग्रिएका छौ Now and then you are falling. फेरि फेरि पनि त्यो खसिरहेको Now छ and then you are resisting. घरिघरि चाहिँ अवरोध Now भइरहेको and then you छ are committing sin. घरिघरि पाप गरिरहेको छ But as long as you are as a clay in my hand, जति लामो समयसम्म तिमी मेरो हातमा माटो जस्तै as रहिरहन्छौ God did this great work in the life of Rahab, surely God will do that very same work in our life too. जसरी परमेश्वरले राहाबको जीवनमा महान काम गर्नुभयो हाम्रो जीवनमा पनि निश्चय नै त्यो काम गर्न सक्नुहुन्छ Now, Joshua chapter 2 verse 1. यहोशू 2 अध्यायको 1 पद The meaning of Joshua is savior. यहोशूको अर्थ हुन्छ उद्धारकर्ता The spiritual meaning of Joshua, many meanings are that, one meaning is savior. यहोशूको धेरै आत्मिक अर्थहरू छन् त्यसमध्ये एउटा अर्थ हो उद्धारकर्ता Who is that savior? त्यो उद्धारकर्ता को हो According to Matthew 1:21 मत्ती 1 को 21 पद अनुसार and Luke 2:11, लुका 2 को 11 both the places we could see the savior is Lord and Savior Jesus Christ. दुवै स्थानमा हामी मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको बारेमा देख्न सक्छौं Joshua stands for Jesus Christ. यहोशूले प्रभु येशू ख्रीष्टलाई प्रतिनिधित्व गर्छ Now he sent from some of them from the Shittim. अब उनले सित्तिमबाट केहीलाई त्यहाँ पठाए There it is written, he sent 2 spies from the place called Shittim. त्यहाँ हामी देख्छौं सित्तिम भन्ने स्थानबाट उनले 2 जना मानिस पठाए This Shittim, literally it's a place and literally it's a tree. अनि सित्तिम चाहिँ अक्षरिक रूपमा एक स्थान पनि हो भने एउटा रुख पनि Praise be to God. परमेश्वरको प्रशंसा हो Joshua the Savior जुन यहोशू उद्धारकर्ता sent two spies from Shittim. सित्तिमबाट उनले 2 जना जासुसहरू Now पठाए it's one of the tree. यो चाहिँ एउटा रुख पनि हो What was the thing which is made out of this tree? यस सित्तिमको रुखबाट के कुराहरू बन्दछ त When you read in Exodus book of Exodus, जब हामी प्रस्थानको पुस्तकमा पढ्छौं chapter 38 and verse 1, 38 को 1 पदमा God said unto Moses, परमेश्वरले मूसालाई भन्नुभयो thou shalt make an altar out of this Shittim wood. तिमीले यस सित्तिमको काठबाट चाहिँ एउटा वेदी बनाउनु What for that altar? त्यो वेदी के को लागि Altar is the place where man and God could come and united together. वेदी यस्तो स्थान हो जहाँ परमेश्वर र मानिस एक साथ भेट हुन सक्छ The size of the altar is यस वेदीको
आकार चाहिँ 3 cubits into 5 cubits. त्यो चाहिँ 3 हात र 5 हात, 3 हात लम्बाइ 5 हात The चौडाइ। 3 speaks of God, 3 ले परमेश्वरलाई देखाउँछ, 5 speaks of the 5 sins of man. 5 ले चाहिँ मानिसको 5 वटा A इन्द्रियहरूलाई। man who is falling in sin and committing mistakes again and again, मानिस जसले पाप गर्दछ र घरिघरि ऊ पतन भइरहन्छ, he has to bring the sacrifice unto that altar, उसले चाहिँ त्यो वेदीमा आफ्नो बलिदान ल्याउनु पर्दछ, which is the triune God, जो चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। and he has to reunited or reconciled with God. उसले चाहिँ परमेश्वरसँग फेरि ऊ पुनर्मिलापमा आउनु पर्दछ। In Hebrews chapter 13 verse 10, हिब्रू 13 को 10 पदमा that Hebrew writers write, we have an altar. हिब्रू लेखकले भन्नुहुन्छ कि हामीसँग एउटा वेदी छ। Praise be to God. परमेश्वरको प्रशंसा That होस्। means that that the altar is our Christ. त्यो वेदी चाहिँ हाम्रो ख्रीष्ट हुनुहुन्छ। Meaning of Joshua is Christ. यहोशूको अर्थ ख्रीष्ट हो। He sent them from the place called Shittim. उहाँले ती मानिसहरूलाई सित्तिम भन्ने स्थानबाट पठाउनु भयो। Or the Shittim or is the word which is which help us to make an altar. सित्तिम एउटा रुखको काठ हो जसबाट वेदी बनाउन मद्दत गरिन्छ। Altar is a material where people could sacrifice upon it. वेदी चाहिँ त्यो स्थान वस्तु हो जहाँ मानिसहरूले बलि चढाउन सक्छन्। Christ came to this world as a sacrifice. ख्रीष्ट पनि यस संसारमा एउटा बलिको रूपमा आउनुभयो। He came into this world in different forms. उहाँ विभिन्न रूप लिएर यस संसारमा आउनुभयो। In Ephesians 5:2 we read, एफिसी 5 को 2 मा हामी पढ्छौं। there also we have the sweet savor. त्यहाँ हामी देख्छौं यो मिठो बासना। His offering was like a sweet savor. उहाँको बलि एउटा मिठो बासना सरह थियो। Praise be to God. परमेश्वरको प्रशंसा He होस्। came to this world as an offering or as a sacrifice उहाँ यस पृथ्वीमा एउटा बलि अथवा एउटा बलिदानको रूपमा आउनुभयो for our sins once for all. र हाम्रो पापको निम्ति एक पटक र सदाको लागि। Now read Hebrews chapter 9 and verse 26. जब हामी हिब्रू अब 9 को 26 पद पढौं। नत्र त उहाँले संसारको उत्पत्तिदेखि बारम्बार दुःख भोग्नु पर्ने थियो, तर अब यस युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउन उहाँ एकपल्ट देखा पर्नुभयो। For then must he often have suffered since the foundation of the world, but now once in the end of the world hath he appeared to put away the sin by the sacrifice of himself. Now the end of the world hath appeared to put away sin by the sacrifice of himself. अब त यस युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नु भएको थियो। So no need to offer the rams or bullocks again and again for the sins of his people. त्यसैकारण अबदेखि उहाँको प्रजाको पापको निम्ति साँडे र बोकाहरूको बलि चढाइरहनु पर्दैन थियो। Christ came and offered himself as a sacrifice once for all. ख्रीष्ट आफै नै एउटा बलिको रूपमा आउनुभयो एकपल्ट र त्यो सबैजनाको लागि। Savior came to this world as a sacrifice. उद्धारकर्ता यस संसारमा बलिको रूपमा आउनुभयो। He sacrificed himself upon the altar or upon the cross. उहाँले आफैलाई वेदी अर्थात् त्यस क्रुसमा बलिदान चढाउनु भयो And he has redeemed his people from sin. र उहाँले आफ्नो मानिसहरूलाई पापदेखि उद्धार गर्नुभयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And he sent them from the place called Shittim. उहाँले ती मानिसहरूलाई सित्तिम भन्ने स्थानबाट पठाउनु भयो। To whom he sent, जसलाई उहाँले पठाउनु भयो he sent 2 spies, the word of God says. परमेश्वरको वचनले भन्दछ 2 जना जासुसहरू पठाउनु भयो। When Jesus Christ came to this world and offered himself as sacrifice, जब येशू ख्रीष्ट यस संसारमा आएर आफैलाई बलिको रूपमा चढाउनु हुँदा he sent two things to us. उहाँले हामीलाई 2 चीजहरू दिनुभएको छ। What these 2 spies speaks of, or what is the spiritual meaning of these 2 spies? यहाँ 2 जासुसहरूको आत्मिक अर्थ के हुन्छ त? In John the Gospel chapter 1. यूहन्नाको सुसमाचार 1 अध्याय। John the Gospel chapter 1 and verse 17. यूहन्नाको सुसमाचार 1 अध्यायको 17 पद। किनभने मूसाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। For the law was given by Moses, but grace and truth came by Jesus Christ. Praise be to God. परमेश्वरको Praise be to God. परमेश्वरको प्रशंसा Now होस्। these 2 spies speaks about the truth and grace. अब यो 2 वटा जुन जासुसहरूले सत्यता र अनुग्रहलाई When बताउँछ। Christ came to this world and offered himself as a sacrifice, जब ख्रीष्ट यस संसारमा आउनुभयो र आफैलाई बलिको रूपमा चढाउनु he भयो, revealed these 2 things to the human. उहाँले मानव जातिलाई यो 2 चीजहरू प्रकट गर्नुभयो। Very clearly the Bible says, बाइबलले स्पष्टसँग grace भन्दछ and truth came by Jesus Christ. अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा That आए। is the 2 spies he gave to this world as a gift. अनि ती 2 जासुसहरू यस संसारमा एउटा वरदानको रूपमा दियो। Now what for this grace and what for this mercy? यो अनुग्रह र यो कृपा के को लागि त? Why did he give? Why did he send these 2 spies? Why did he give these 2 mercy and truth? अनि उहाँले चाहिँ यो 2 जासुस किन पठाउनु भयो अथवा अनुग्रह र सत्यता उहाँले किन दिनुभयो? Just to
purge our sins, the word of God says. परमेश्वरको वचनले भन्दछ हाम्रो पापलाई धुनलाई शुद्ध Not गर्न for anything else. अरु कुनै चीजको लागि होइन Not to make us the richest people on this earth. यस पृथ्वीमा हामीलाई एकदमै धनाढ्य बनाउनलाई होइन Just very first thing, the formal thing is that to purge our iniquities. सबभन्दा पहिलो प्रमुख कुरा भनेको हाम्रो धर्महरूलाई चाहिँ शुद्ध पार्न Proverbs chapter 16 verse 6. हितोपदेश 16 को 6 पद कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन् By mercy and truth, iniquity is purged, and by the fear of the Lord, men depart from evil. By mercy and truth, iniquity is purged. कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ He gave grace and truth. अनि अनुग्रह र सत्यता Christ came to this world to give us grace and truth. येशू ख्रीष्ट यस संसारमा हामीलाई अनुग्रह र सत्यता दिन आउनुभयो What for? के को लागि त To purge our iniquities. हाम्रो अधर्महरूलाई ढाक्नलाई Which means no more go to the tabernacle and offer the lamb or anything. अबदेखि त्यस पवित्र वासस्थानमा गएर थुमा अथवा बेडा केहीको बलि चढाउन Do आवश्यक छैन not go to temple and remove our hairs. अनि मन्दिरमा गएर त्यस कपाल खौरुनु पर्दैन Do not go to any Baba and take the tabis and bind it on your hand. अनि कुनै बाबा कहाँ गएर त्यो बुटी लिएर आफ्नो हातमा नबान्नु Once for all, everything has been done. अब एक पटक सदाको लागि त्यो काम गरिसकिएको छ Mercy and truth only purged our sins or iniquities. अनुग्रह र सत्यताले मात्र हाम्रो अधर्म अपराधहरूलाई ढाकिदिन्छ When he was hanging on the cross, उहाँ क्रुसमा झुन्डिरहनु हुँदा what the Bible says, बाइबलले के भन्छ he took our curse. उहाँले हाम्रो श्राप बोक्नुभयो In Galatians chapter 3, गलाती 3 अध्यायमा verse 13. 13 पद हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ किनकि लेखिएको छ हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो Christ hath redeemed us from the curse of the law, being made a curse for us. For it is written, Cursed is everyone that hangeth on a tree. Cursed is everyone that hangeth on a tree. हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो You know, in India and West Bengal, इन्डियाको जुन पश्चिम बंगालमा in there now you can see everyone having the tabis in their hands. त्यहाँ सबैजनाको हातमा चाहिँ बुटी लगाइरहेको तपाईले देख्नुहुन्छ Praise be to God. परमेश्वरको प्रशंसा होस् Once I visited an engineering college to conduct the meeting for the students. अनि एउटा इन्जिनियरिङ कलेजको जुन विद्यार्थीहरूलाई सेवा चलाउन दा All the students attended the meeting. सबै विद्यार्थीहरू मिटिङमा आए Before they come and sit in the meeting, उनीहरू मिटिङमा आएर बस्नुभन्दा अघि they touched this tabis and kissed it. अनि उनीहरूले चाहिँ त्यस बुटीलाई छुएर चुम्बन गरे I never bothered about it. मैले त्यसको बारेमा के Then पनि I took वास्ता this गरिन was Galatians 3:13. त्यसपछि मैले गलाती 3 को 13 भने Christ just took all my curse. यदि ख्रीष्टले मेरो सबै श्राप बोक्नु भएको छ भने How can these tabis give me peace? अनि यो बुटीले कसरी हामीलाई शान्ति दिन सक्छ He chastened for my peace. उहाँ मेरो शान्तिको निम्ति दण्डित हुनुभयो Yes, he was chastised for my peace. मेरै शान्तिको निम्ति उहाँ दण्डित हुनुभयो How can this ordinary wood or a metal or a rope or a thread could give me a peace? एउटा जुन प्राकृतिक एउटा धागो एउटा काठ अथवा त्यो धातुले कसरी शान्ति दिन सक्छ Christ came to this world to take away all your curse. ख्रीष्ट यस संसारमा हाम्रो सबै श्राप लैजानको निम्ति आउनुभयो Brother, sister, no curse for the people, those who are under the law of Christ. दाजुभाइ दिदीबहिनीहरू जो जति ख्रीष्टको व्यवस्थाको अधीनमा छ उनीहरूको लागि कुनै श्राप छैन Suppose any people may curse you. मानिलियो कसैले पनि तपाईलाई श्रापिहाले Just take it in 1 year, leave it in another year. एउटा कानले सुनेर अर्को कानले छोडिदिनुहोस् You are not for that curse. तपाई श्रापको लागि होइन Because he that hangeth on the tree is cursed. किनकि जो रुखमा झुन्डिएको छ त्यो श्रापित हो Praise be to God. परमेश्वरको प्रशंसा होस् Never ever fear about that curse. कहिले पनि श्रापदेखि नडराउनुहोस् Now, this mercy and truth came to purge our sins and iniquities and remove all our curses. अनि हाम्रो पाप अपराधलाई ढाकिदिएर सम्पूर्ण पाप श्रापलाई हटाउनको निम्ति नै यस अनुग्रह र सत्यता आयो Now, Rahab, the harlot, is just keep on doing this prostitution by which she got money. अब यो राहाब वेश्याले चाहिँ जुन आफ्नो त्यो काम आफ्नो पेशा गरिरह्यो जसबाट उसले पैसा कमाइरह्यो And this was her business. यो चाहिँ उसको व्यवसाय थियो So, in order to bring her into the list of the heroes of faith, अब उनलाई यस विश्वासको नायकहरूको सूचीमा ल्याउनको लागि her sins must be forgiven or it must be purged. उनको पाप चाहिँ क्षमा गरिनु पर्थ्यो ढाकिनु पर्थ्यो For that purpose, only the two spies came to her house. त्यही उद्देश्यको निम्ति नै यो दुई जासुसहरू उनको घरमा पुग्यो Praise be to God. परमेश्वरको प्रशंसा A होस् great praise was paid. Great praise was paid. त्यहाँ फेरि ठुलो मूल्य चुकाइयो Now, no need to labor for the redemption of our sins. अब हाम्रो पापको निम्ति फेरि कुनै परिश्रम गरिरहनु पर्दैन Now, when we compare this harlot to our life, जब यो वेश्यालाई हाम्रो जीवनसँग तुलना गर्छौं are we that woman? के हामी त्यो स्त्री हौ
Now let me dilute that word harlot. अब त्यस वेश्या भन्ने शब्दलाई अलिक कम बन्न And life without discipline, एउटा यस्तो अनुशासन रहित जीवन, immoral life, अनैतिक जीवन, life without having any control, अनियन्त्रित जीवन, that is called harlot. त्यसलाई नै वेश्या भनिन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। We are not doing that level, that extent. हामीले त्यो हदसम्मको पाप गरेका छैनौं। But our life is disciplined according to the word of God. तर के हाम्रो जीवन परमेश्वरको वचन अनुसार अनुशासित छ? In order to bring us into discipline, हामीलाई अनुशासनमा ल्याउनको लागि these two spies were sent. यी दुई जासुसहरू पठाइयो। Today the mercy, grace or truth is in our life. आज कृपा, अनुग्रह, सत्यता हाम्रो जीवनमा छ। But we are not taking or making use of that provision in our life. तर हाम्रो जीवनमा त्यो भएको व्यवस्थालाई हामीले प्रयोग गरिरहेका छैनौं। My throat is dried up. मेरो घाँटी सुकेको छ I just keep on just coughing. अनि म खोकिरहेको छु। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Praise the Lord. Praise the Lord. Just if I keep on doing this thing, यदि मैले खोकेर यसरी प्रेज द लर्ड भनिरहे भने everybody will look unto this cup only. सबैजनाले यो कपलाई नै हेर्छन्। Pastor, you're having water, just have a sip of water. अनि पास्टर तपाईको अगाडि पानी छ, एक घुटको पानी पिउनुहोस्। If I'm not using, यदि मैले प्रयोग गरिन that भने is not the mistake of God. त्यो परमेश्वरको गल्ती होइन। God has given me brain. परमेश्वरले मलाई दिमाग दिनुभएको It's छ। my duty to make use of the provision which God has given in my life. परमेश्वरले मेरो जीवनमा दिनुभएको जति पनि बन्दोबस्त छ त्यसको प्रयोग गर्नु मेरो कर्तव्य हो। And to whom He will give mercy, and to whom He will give that grace. अनि जसलाई उहाँले सत्यता दिनुहुन्छ र उहाँले अनुग्रह दिनुहुन्छ, That is not for all the Christians. त्यो चाहिँ सबै ईसाईहरूको लागि होइन। Praise be to God. परमेश्वरको प्रशंसा When you होस्। read in Proverbs chapter 3 and verse 34, जब हामी हितोपदेश 3 को 34 पदमा पढ्छौं, Proverbs chapter 3 verse 34. हितोपदेश 3 को 34, निश्चय नै उहाँले गिल्ला गर्नेहरूलाई गिल्ला गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। Surely he scorneth the scorners, but he giveth grace unto the lowly. He giveth grace unto the lowly. उहाँले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। Yes, we may be like that Rahab. हो हामी पनि त्यो राहब जस्तै छौं होला। If you are making yourself low, that means if you are making yourself humble, यदि तपाईले आफूलाई नम्र बनाउनु भयो, होच्याउनु humble भयो भने, means come down from your status. नम्र भन्नाले आफ्नो अवस्थाबाट तल झर्नु। Though we do not have anything also, हामीसँग केही नभए तापनि sometimes we used to boast ourselves in anything. कहिलेकाहीँ हामी धेरै कुराहरुमा घमण्ड गर्छौं। In Galatians chapter 6, गलाती 6 अध्यायमा Saint Paul said unto the right unto the church. सन्त पावलले मण्डलीहरुलाई लेख्नुहुन्छ, Galatians chapter 6 and verse 3. गलाती 6 अध्यायको 3 पद, किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ। For if a man think himself to be something when he is nothing, he deceiveth He himself. is nothing. ऊ केही पनि होइन, Nothing in the society. समाजमा केही पनि होइन, Nothing of his own. ऊ आफैमा पनि केही पनि छैन। But what he is doing, तर उसले के गर्छ? this man think himself to be something. उसले आफूलाई चाहिँ आफू केही हुँ भनी सम्झन्छ। That is beyond the limit what she had to think. त्यो चाहिँ उसँग भएको सीमा भन्दा बढी उसले सोच्छ। That's what we read in Romans chapter 12 verse 3. त्यसैकारण हामी रोमी 12 को 3 मा पढ्छौं, We should never esteem ourselves more than what we are. हामीले कहिले पनि आफैलाई आफू भन्दा ठूलो सम्झनुहुन्न। For example, उदाहरणको लागि, if I am a donkey, यदि म गधा हुँ भने I should not say I am a lion. म सिंह हुँ भनेर म भन्न सक्दिनँ। Donkey should behave like a donkey. गधाले गधा जस्तै व्यवहार गर्नुपर्छ। Don't pretend that you are a lion. तपाई सिंह हो भनेर तपाईले नदेखाउनुहोस्। You will be caught up. तपाई कुनै दिन पक्रिने छ। This is what happened today among the people of God. यही कुरा परमेश्वरको मानिसहरूलाई हुँदछ। If a donkey tried to roar like a lion, यदि गधाले सिंह जस्तै गर्जन खोज्यो भने will people be able to understand it or not? के मानिसले त्यसलाई बुझ्न सक्छ कि सक्दैन? Be as you are. तपाई जस्तो हुनुहुन्छ त्यस्तै What हुनुहोस्। is inside, be in the outside also. तपाई भित्र जस्तो छ बाहिर पनि त्यस्तै Never हुनुहोस्। try to pretend yourself. कहिले पनि देखावटी गर्न नखोज्नुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When once in one of the meeting convention, after the meeting, people came to me. Some of them came to me. एउटा महासभामा सेवा सकेपछि केही मानिसहरू मलाई भेट्न आए। In which university you finished your education? Which university? कुन विश्वविद्यालयबाट तपाईले आफ्नो I अध्ययन said, सक्नुभयो? I never entered to college also. मैले भने म कहिले कलेजमा पस्दा पनि पस्दिनँ। University is too far. विश्वविद्यालय त टाढा। Praise be to God. परमेश्वरको प्रशंसा I'm a होस्। technical student. म चाहिँ एउटा टेक्निकल विद्यार्थी हुँ। Praise be to God. परमेश्वरको प्रशंसा So होस्। what we are doing, it's everything by the grace of God. कारण हामी जे जति गर्छौं सबै परमेश्वरको अनुग्रहद्वारा गर्छौं। Because I learned the language not through any man, by God Himself. म कुनै मानिसद्वारा हैन तर परमेश्वरबाट नै यो भाषाहरू सिकेँ। Brother, sister, if you come lowly, God will give you grace. दाजुभाइ दिदीबहिनीहरू यदि हामी होचियौं भने परमेश्वरले हामीलाई अनुग्रह दिनुहुनेछ। Today we the people of God, children of God, so-called children of God, we are losing the grace of God because we are so proudy.
हामी धेरै घमण्डी भएको कारणले गर्दाखेरि हामी नामधारी परमेश्वरका जनहरूले आफ्नो यो जुन अनुग्रहलाई गुमाइरहेका छौँ। We are thinking ourselves beyond our limitation. हामी आफू जस्तो छौँ त्योभन्दा बढी सोच्छौँ। Kindly read that verse, Romans 12:3, please. रोमी 12:3 पद पढिदिनुहोस्। किनकि मलाई दिएको अनुग्रहद्वारा म तिमीहरूको बीचमा भएको हरेक मानिसलाई भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्यो भन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। That means the grace which is bestowed upon you, तपाईलाई दिएको जुन अनुग्रह अनुसार accordingly every man should think of himself. त्यही अनुसार हरेक मानिसले आफैलाई बारेमा सोच्नु And पर्दछ। not to think of himself more highly than he ought to think. उसले जति सोच्नु पर्ने हो त्यो भन्दा बढी सोच्नु हुँदैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Yes, I am a donkey, हो म गधा हुँ or I am a cat, अथवा म बिरालो हुँ, I am a domestic animal. म चाहिँ घरपालुवा जनावर हुँ। Why should I be pretend like a forest animal? अनि म चाहिँ एउटा जङ्गली जनावर जस्तो किन देखावटी गर्नु? Brother, sister, we are being deceived ourselves. दाजुभाइ दिदीबहिनीहरू हामीले आफैले दोकामा राखेका छौँ। God has given you certain grace. परमेश्वरले हामीलाई यो अनुग्रह दिनुभएको छ। Understand that grace and do it accordingly. त्यस अनुग्रहलाई बुझ्नुहोस् र त्यही अनुरूप काम गर्नुहोस्। Your life will be blessing to many people. त्यसपछि तपाईँको जीवन धेरैको लागि Your आशिषमय हुनेछ। family will be blessed by God. तपाईँको परिवार परमेश्वरद्वारा आशिषित But हुनेछ। you are showing more than what you are. तर तपाईँ जे हुनुहुन्छ त्योभन्दा बढी तपाईँ देखावटी That's गर्नुहुन्छ। why it is written, but to think soberly, त्यसै कारण हामी सचेत भएर सोचौँ। according as God has dealt to every man the measure of faith. अनि जुन विश्वासको नाप अनुसार हरेक मानिस जसलाई परमेश्वरले बाँडिदिनु भएको When छ, we go beyond the measure, यदि त्यो नाप भन्दा हामी बाहिर गयौँ भने that's why sometimes even the children also, they couldn't understand the status of their parents and they're behaving themselves more than what they are. र कहिलेकाहीँ छोराछोरीले पनि आमा बुवाको अवस्थाले जान्न नसकेर उनीहरू आफू जस्तो त्योभन्दा बढी उनीहरू व्यवहार गर्छन्। There was only one daughter for the auto driver. अनि एउटा अटो चालकको एकजना मात्र छोरी थियो। Every morning before he goes to his duty, he used to drop a daughter in the college. अनि हरेक बिहान काम जानुभन्दा अगाडि छोरीलाई कलेजमा छोडिदिन्थ्यो So every day he used to give some money to to his daughter. र आफ्नो छोरीलाई हरेक दिन केही पैसा दिन्थ्यो। Every day she used to say, "No, daddy, I have. No, daddy, I have." हरेक दिन उसले भन्थ्यो होइन ड्याडी मसँग छ। Yesterday, auntie came to us. I have that money. हिजो आन्टी आउनु भएको थियो त्यो पैसा मसँग छ। Many days she starved in the noon time. She never could go to the canteen. अनि दिउँसोको समयमा उनी धेरै दिन भोकै बसिन्, क्यान्टिनमा जान One सकिनन्। day, father came to know. एक दिन बुवालाई त्यो थाहा भयो। Then father asked her, त्यसपछि बुवाले सोध्यो "Why did you do so?" तिमीले यसो किन गर्यौ? Daddy, you are laboring whole day, अनि बुवा तपाईँले दिनभरि मेहनत and गर्नुहुन्छ bringing the money for the family. र परिवारको लागि पैसा ल्याउनुहुन्छ। So if I take that money, how mommy and you will eat? यदि त्यो पैसा मैले लिएँ भने आमा र तपाईँ कसरी खानुहुन्छ? This is the thing with the limitation. अनि यो नि यो सीमाभित्र रहनु। What God has bestowed upon us, within that limit only we have to think ourselves. परमेश्वरले हामीलाई जे जति दिनुभएको छ त्यही सीमाभित्र रहेर हामीले सोच्नुपर्छ। Unto them, God will give us abundance of grace. उनीहरूको लागि परमेश्वरले प्रशस्त अनुग्रह दिनुहुनेछ। God will give them more grace. परमेश्वरले उनीहरूलाई धेरै अनुग्रह God दिनुहुनेछ। will give them a great grace in them. परमेश्वरले उनीहरूमा एउटा महान अनुग्रह दिनुहुनेछ। Praise be to God. परमेश्वरको प्रशंसा So होस्। brother, sister, behave yourself in the spiritual life. त्यसैकारण दाजुभाइ दिदीबहिनीहरू आत्मिक जीवनमा तपाईँले यसरी व्यवहार गर्नुहोस्। But all your name has to become in the list of the heroes of faith. यदि तपाईँको नाम विश्वासहरूको नायकहरूको सूचीमा आउनु छ भने You need the grace to purge your iniquities. तपाईँको अपराधलाई ढाक्न तपाईँलाई अनुग्रहको खाँचो For छ। that you have to humble yourself. त्यसको लागि तपाईँले आफूलाई हुच्याउनु पर्दछ। Secondly, we need the mercy. दोस्रो हामीलाई कृपा चाहिन्छ। Unto whom God will give mercy, कसलाई परमेश्वरले कृपा दिनुहुन्छ त? Bible clearly says बाइबल स्पष्टसँग भन्दछ। in Proverbs chapter 28 and verse 13. हितोपदेश 28 को 13 पद। Proverbs 28:13. हितोपदेश 28 को 13। He that covereth his sin shall not prosper, जसले आफ्नो पापहरू ढाक्छ त्यसको उन्नति हुँदैन। and he that confesseth and forsaketh shall have mercy of God. जसले त्यसलाई मानिलिन्छ र छोडिदिन्छ उसले परमेश्वरको कृपा पाउनेछ। So in order to receive that mercy, त्यसकारण त्यो कृपा पाउनका लागि brother, sister, we have to confess and forsake the things which we have done against the Lord. दाजुभाइ दिदी बहिनीहरू हामीले परमप्रभुको विरुद्धमा गरेका चिजहरूलाई मानिलिएर त्यसलाई छोडिदिनुपर्छ। These are the two hidden truth यी दुईवटा लुकेका रहस्यहरू हुन् whereby our sins and iniquities can be purged. जसद्वारा हाम्रो पाप अधर्महरू शुद्ध पारिन सकिन्छ। Do not live along with your iniquity and sin. तपाईको पाप अपराधसँगै नजिउनुहोस्। As we are all coming to the last month of this year, जसरी यस वर्षको अन्तिम महिनामा हामी छौं, find out your life. तपाईको जीवनलाई जाँच्नुहोस्। Is there any hidden sin? के तपाईमा कुनै गुप्त पाप छ? Is there any unwashed or means unconfessed things are there in you? के तपाईमा कुनै नपखालिएको तपाईले स्वीकार नगरेको चीजहरू छ? Confess it and forsake those things.
things. त्यसलाई स्वीकार गरेर ती चीजहरू If छोडिदिनुहोस्। so, this mercy and truth will purge your यदि iniquities. यसो गर्नुभयो भने यो कृपा अनुग्रहले तपाईको अपराधलाई ढाकिदिनेछ। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। these two spies, when they came to her house, जब यो दुई जासुसहरू उनको घरमा आए, the very first thing, she didn't doubt doubt them. पहिला चाहिँ उनलाई शंका गरिनन्, She believed them. उनीहरूमाथि विश्वास गरिन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When mercy and truth comes to you, जब तपाईमा कृपा र सत्यता when आउँदछ, grace and truth comes to you, जब तपाईमा अनुग्रह र सत्यता आउँछ, you should not doubt it. तपाईले यसलाई शंका गर्नुहुन्न। We have to believe that grace. तपाईले त्यस अनुग्रहलाई विश्वास गर्नुपर्छ। Why? किन? In Ephesians chapter 2 verse 5, एफिसी 2 को 5 पदमा, Ephesians chapter 2 and verse 5. एफिसी 2 अध्यायको 5 पद, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। Even when we were dead in sins, hath quickened us together with Christ. By grace ye are saved. By grace we are saved. अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। What does it mean? यसको अर्थ के हो? She didn't doubt that the two spies. उनीले ती दुई जासुसलाई शंका गरिनन्। Christ came to this world to give us grace and truth. हामीलाई अनुग्रह र सत्यता दिन ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। The day when we believe that grace, जुन दिन हामीले त्यस अनुग्रहलाई विश्वास by गर्यौं, grace ye are saved. अनुग्रहद्वारा तिमीहरूले उद्धार पाएका छौ। God has given the great salvation in our life. परमेश्वरले हाम्रो जीवनमा महान मुक्ति दिनुभएको छ। How many of us are giving value for our salvation? हामीले कति जनाले हाम्रो आफ्नो मुक्तिलाई मूल्य दिएका छौं। Many times I am just repeating this word. How many of us get up early in the morning and praise God for our salvation? धेरै पटक म यो तपाईलाई दोहोर्याएर सोध्ने गर्छु कि सबेरै बिहान उठेर हाम्रो मुक्तिको लागि हामी कति जनाले परमेश्वरलाई प्रशंसा We have दिन्छौं। lot of principles. हामीसँग धेरै सिद्धान्त छ। Why? If I got up at 8 o'clock and say praise the Lord, God will not accept it. के म 8 बजे उठेर प्रेज द लर्ड भने परमेश्वरले स्वीकार गर्नुहुन्न र? In Christianity, especially in church, there is no argument. अनि ईसाईमा मण्डलीमा त्यहाँ कुनै No argument. विवाद छैन। In 1 Corinthians 11th chapter, Saint Paul says there is no argument at all. पहिलो कोरिन्थी 11 अध्यायमा सन्त पावलले भन्छ त्यहाँ कुनै वाद विवाद छैन। Because if you keep on arguing, यदि हामीले वाद विवाद गरिरह्यौं भने, and to Titus chapter 3, Saint Paul writes, say unto him once or twice, then depart from him. सन्त पावलले तीतसमा लेखेर भन्नुहुन्छ एकचोटी दुईचोटीसम्म भन त्यसपछि त्यहाँबाट जाऊ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Rahab the harlot. यो राहाब एउटा वेश्या। Now she accepted these two spies. अहिले यिनले दुई जासुसलाई ग्रहण गरिन्। Because of that she got that salvation. त्यसको कारणले गर्दा उनले मुक्ति पाइन्। The harlot was saved. त्यस वेश्याले उद्धार पाइन्। The great sinner was saved. एउटा महान पापीले उद्धार पाइन्। We are the miserable people. हामी एकदम दयनीय मानिसहरू हौं। Yes, we were in a miserable state. हामी एकदमै दयनीय अवस्थामा Today थियौं। God has given us great salvation. परमेश्वरले आज हामीलाई महान उद्धार दिनुभएको छ। You know, there is one song in our Nepali song, that backside. नेपाली एउटा भजन छ पछाडिपट्टि। If you turn back and see, यदि हामीले पछि फर्केर हेर्यौं भने, फर्केर हेर्छु विगती दिनहरू. That means the past days, if you think about those things, जब हामी फर्केर विगतका दिनहरूलाई हेर्छौं, my God, what type of blessings God has given to me. परमेश्वरले मलाई कस्तो प्रकारका आशीषहरू दिनुभएको थियो। Shall we all sing that stanza, please? त्यो स्ट्यान्जा एकचोटि गाउँ। We just turn back our past. जब हामी विगतलाई फर्केर हेर्छौं, Really, this song has just keep on just touching in my heart, and it's just rolling within my heart. यो भजनले मेरो हृदयलाई छुएर मेरो हृदयभित्र यो घुमिरहेको छ। फर्केर हेर्छु. That means when I turn back and see that work of salvation which God has done in my life, जब म फर्केर हेर्छु जुन परमेश्वरले मेरो जीवनमा गर्नुभएको त्यस उद्धारको कामलाई, the way He blessed me, जुन तरिकाले उहाँले मलाई आशीष the दिनुभयो, blessing which He showered upon me, जुन आशीष उहाँले ममाथि वर्षाउनु I भयो, cannot keep quiet. म चुप लागेर बस्न सक्दिनँ। Yes, God has given us a great salvation परमेश्वरले हामीलाई महान उद्धार दिनुभएको छ। because we accepted the two spies in our life. हाम्रो जीवनमा ती दुई जासुसलाई ग्रहण गरेको कारणले, Yes, we had a life of immoral. हो हामीसँग अनैतिक जीवन थियो। Our lives were not in a discipline. हाम्रो जीवन अनुशासनमा थिएन। Christ loved us. ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। He came to this world, उहाँ यस संसारमा आउनुभयो sacrificed Himself. र आफूलाई बलिदान चढाउनु भयो। Again, He sent these two spies in our life. फेरि उहाँले हाम्रो जीवनमा दुई जासुसहरू पठाउनु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा By होस्। His grace, we are all saved. उहाँको अनुग्रहद्वारा हामी सबैले उद्धार पाएका छौँ। For the great salvation, let's praise God. यस महान उद्धारको निम्ति परमेश्वरलाई प्रशंसा चढाऊ। Hallelujah. We praise you, we praise you, we praise you, we praise you. Amen. We praise you, Jesus. Thank you, Lord. Amen. Hallelujah.
हालेलुया। Now, these two spies have another meaning also. यो दुई जासुसको अर्को अर्थ पनि छ। One is the grace and truth, एउटा चाहिँ अनुग्रह र सत्यता or mercy and truth. अथवा कृपा र सत्यता। The next meaning is, अर्को अर्थ चाहिँ these two spies speaks about the two types of gospel. यो दुई जासुसले दुई प्रकारको सुसमाचारलाई बताउँदछ। One is the gospel of deliverance. एउटा चाहिँ छुटकाराको सुसमाचार Second, gospel of perfection, र दोस्रो चाहिँ सिद्धताको सुसमाचार or the glorious gospel. अथवा महिमित सुसमाचार। Praise be to God. परमेश्वरको प्रशंसा Thank होस्। God she accepted them in their house, in her परमेश्वरलाई house. धन्यवाद होस् उनले आफ्नो घरभित्र ती जासुसलाई Thank निम्त्याइन्। God, God has helped us to accept the grace and mercy in our life. परमेश्वरलाई धन्यवाद होस् हाम्रो जीवनमा अनुग्रह र सत्यतालाई ग्रहण गर्न परमेश्वरले मद्दत गर्नुभएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। What for this gospel? Two types of यो gospel. दुई प्रकारको सुसमाचारहरू के को लागि त? So gospel of deliverance छुटकाराको is सुसमाचार to abolish death and bring immortality in our life. त्यो चाहिँ मृत्युलाई हटाएर हाम्रो जीवनमा अमरत्व ल्याउनको लागि। Again, let me repeat it. म फेरि यसलाई दोहोऱ्याउँछु। The gospel of deliverance is given to you and me, or we have accepted that gospel. त्यस छुटकाराको सुसमाचार तपाईँ र मलाई दिएको छ र हामीले त्यो छुटकाराको सुसमाचार ग्रहण गरेका छौँ। Through that gospel, यस सुसमाचारद्वारा he abolished the death उहाँले मृत्युलाई निर्मूल and पार्नुभयो brought immortality in our life. र हाम्रो जीवनमा अमरत्व ल्याउनु भयो। 2 Timothy chapter 1 verse 10. दोस्रो तिमोथी 1 अध्यायको 10 पद। तर यो अनुग्रह अहिले हाम्रो मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ र सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ। But is now made manifest by the appearing of our Savior Jesus Christ, who hath abolished death and hath brought life and immortality to light through the gospel. Through the gospel, सुसमाचारद्वारा through this gospel, he brought life and immortality. यस सुसमाचारद्वारा उहाँले जीवन र अमरत्वलाई ल्याउनु भएको छ। Or he abolished the death. उहाँले मृत्युलाई चाहिँ निर्मूल पारिदिनु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा Who is होस्। the author of death? मृत्युको कर्ता को हो? Hebrews chapter 2 verse 14 and 15. हिब्रू 2 को 14 र 15 मा We read about the author of death, that is devil. हामी त मृत्युको कर्ता अर्थात् शैतानको विषयमा His पढ्छौं। head was crushed on that Calvary. उसको शिरलाई त्यस कल्वरीमा कुच्याइएको छ। Here we read he abolished the death. यहाँ हामी पढ्छौं उहाँले मृत्युलाई निर्मूल पार्नुभयो। That means abolish the author of death. त्यसको अर्थ उहाँले त्यस मृत्युको कर्तालाई निर्मूल Brought पार्नुभयो। life and immortality into us through हाम्रो gospel. सुसमाचारद्वारा हाम्रो जीवनमा जीवन र अमरत्व ल्याउनु भयो। That's why this gospel we have to read every day. त्यसैकारण यो सुसमाचार हामीले हरेक दिन पढ्नु पर्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Secondly, this gospel has a truth. अनि यस सुसमाचारलाई सत्यताको रूपमा हामी पढ्छौं। And more of the time we never accept the truth in that gospel, but we believe the gospel. धेरै पटक हामी सत्यता सुसमाचारमा भएको सत्यतालाई जुन ग्रहण गर्दैनौं तर विश्वास गर्छौं। No, we accept the gospel, not the truth. हामी सुसमाचारलाई ग्रहण गर्छौं तर सत्यतालाई Yes, गर्दैनौं। gospel is good. हो सुसमाचार असल छ। Jesus loves, Jesus saves. येशूले प्रेम गर्नुहुन्छ, येशूले मुक्ति दिनुहुन्छ। Of course, the drunkard also says the same thing. Drunkard. हो झड्याले पनि त्यही गर्छ। Praise be to God. परमेश्वरको What's प्रशंसा the होस्। difference between the drunkard and your life? झड्या र तपाईको जीवनको बीचमा भिन्नता के छ त? He's not only the savior, he's not only loving you. उसले तपाईलाई उद्धार गर्ने प्रेम गर्ने He मात्र has होइन, given you truth. उहाँले तपाईलाई सत्यता दिनुभएको छ। For what? के को लागि? To make you to go towards perfection. तपाईलाई सिद्धतासम्म अघि बढ्नलाई, To make you like him. तपाईलाई उहाँ जस्तै बनाउन। When we read in Galatians chapter 2 and verse 14, जब हामी गलाती 2 को 14 मा पढ्छौं, there Saint Paul rebuked Peter before all the people अनि त्यहाँ सन्त पावलले सबै मानिसहरूको अगाडि पत्रुसलाई हप्काउनु भयो, because he was not walking according to the truth of the gospel. किनकि उनी सुसमाचारको सत्यता बमोजिम हिँडिरहेका थिएनन्। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। what is the truth? What we have to do it. अनि त्यो सत्यता जे छ हामीले त्यही गर्नुपर्छ। Let me tell three things and conclude my message. म तीनवटा चीजहरू भनेर मेरो वचन अन्त गर्नेछु। Now please listen me carefully. अब ध्यान दिएर सुन्नु होला। In John 8:32, number 1, John 8:32 says, अनि यूहन्ना 8 को 32 ले भन्दछ, ye shall know the truth, truth shall set you free. तिमीहरूले सत्यता थाहा पाउने छौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउने छ। We believe the gospel, it is true. हामी सुसमाचारलाई विश्वास There गर्छौं यो is साँचो some हो। truth in that gospel. त्यस सुसमाचारमा सत्यता छ। I have to know that gospel. म त्यस सुसमाचार मैले जान्नु पर्छ। If I know the gospel, यदि it मलाई सुसमाचार थाहा छ भने will set me free means यसले मलाई स्वतन्त्र पार्छ भन्नाले that knowledge will never allow me to fall into the sin once again. त्यो ज्ञानले मलाई फेरि कहिले पनि पापमा फस्न दिँदैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Today youngsters' question is this. आज यी दिनहरुमा जवानहरूले प्रश्न गर्छन्, Pastor, you are all late 60s and 70s. अनि पास्टर तपाई 60 70 दशकतिरको हुनुहुन्छ। We are all 2K children. अहिले हामी चाहिँ 2K. 2K
2K children, 2K means after 2000. अहिले चाहिँ हामी यो 20औं शताब्दीका हौं। How can you understand our problem? तपाईले हाम्रो समस्या कसरी बुझ्न सक्नुहुन्छ? Is this question is in you or not? तपाईहरुको मनमा यो प्रश्न छ कि छैन? If so, please put up your hands. यदि छ भने हात उठाउनुहोस्। Don't tell lies. झुट नबोल्नुहोस्। Is this question is in you or not? यो प्रश्न तपाईको मनमा छ कि छैन? Boys, केटाहरु, Pastor, how can you understand about our problem? पास्टर तपाईले हाम्रो समस्या कसरी बुझ्न सक्नुहुन्छ? You are like our grandfather. तपाई त हाम्रो हजुरबुवा जस्तो हुनुहुन्छ। Our grandpa, how can he understand my problem? हजुरबुवाले हाम्रो समस्या कसरी बुझ्न सक्छ? Okay, you won't lift up, but this question is in you. तपाई हात नउठाउनु होला, तर यो प्रश्न तपाई भित्र छ। Now I'll tell you in which thing you are addicted. अब अहिले म भन्छु तपाईलाई कुन कुराको लत I'll लागेको tell छ। some of the names. मैले के नामहरु भन्छु। Then you agree with me or not, let me see. त्यसपछि तपाई मसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न हेरौँला। What is K series? के सिरिज के हो? Some was laughing. Which means you know what is Korean series. अनि कोरियन सिरिज के हो? K series na? के सिरिज? Am I right? ठीक हो? Yes. K series is there. के सिरिज छ? Is there any BTS group? बीटीएस ग्रुप छ? BTS group? बीटीएस Yes, Pastor. Thank you, my dear. Thank you. Small boy in the Sunday school. BTS group are there. त्यहाँ बीटीएस ग्रुप छन्। K-pop. के-पप, K-pop actors. Korean pop actors. कोरियन पप एक्टर्सहरु। Most of our Nepali children addicted to these things. अनि हाम्रो प्राय जसो नेपाली भाइ बहिनीहरु चाहिँ यी कुराहरुमा उनीलाई त्यो लत लागेको छ। Now you tell me, I am in your generation or in my generation. अब तपाई मलाई भन्नुस् म चाहिँ अहिले युवा पुस्ता छु कि म पहिलेको पुस्ता? But you don't want to know the truth. तर तपाईहरु सत्यता थाहा पाउन चाहनुहुन्न। You know, it's not your mistake. यो तपाईको गल्ती होइन। 2 Corinthians chapter 4 verse 4 we read. दोस्रो कोरिन्थी 4 को 4 मा हामी पढ्छौं। 2 Corinthians 4:4. दोस्रो कोरिन्थी 4 को 4 जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर, जुन ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। In whom the God of this world hath blinded the minds of them which believe not, lest the light of the glorious gospel of Christ, who is the image of God, should shine unto them. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Bring the God of this world blinded the minds of the unbelievers. यस संसारको ईश्वरले चाहिँ अविश्वासीहरूको आँखालाई अन्ध बनाइदिएको छ। This truth is not the new one. यो सत्य त नयाँ होइन। This truth is very old. यो सत्य त एकदम पुरानो हो। Praise be to God. परमेश्वरको प्रशंसा Before होस्। you and I and many our forefathers were born, before that this truth is there. तपाई म हाम्रो पिता पुर्खा जन्मिनु भन्दा पहिलेदेखि नै यो सत्यता थियो। Pastor, that's why we do not want to believe it. We want some new thing. पास्टर त्यसैले हामी यो कुरामा विश्वास गर्न चाहदैनौँ। हामीलाई के नयाँ चाहिएको छ। How many of you know the sunlight or sun? तपाईहरु कति जनालाई सूर्यको किरण Please थाहा put up छ? your hands. Please put up your hands. सूर्य थाहा पाउनेहरु हात उठाउनुहोस्। So many of you know. What is the age of that sun? त्यो सूर्यको उमेर कति भयो होला? From since when you have seen that sun? तपाईले त्यो सूर्यलाई कहिलेदेखि देख्नुभयो? From the day you were born. तपाई जन्मेको दिनदेखि। What is your age? तपाईको उमेर कति हो? 70? 70, 80? 80? I think nobody is above 80 over here. 80 भन्दा माथि सायद कोही नहोला। Whatever it may be. जतिसुकै भए पनि। So, before that the sun was there. त्यो भन्दा पनि पहिले सूर्य थियो। No, we want a new sun. होइन हामीलाई नयाँ सूर्य चाहिन्छ। No, that it gives light, but we want the new sun. हो त्यसले ज्योति त दिन्छ तर हामीलाई नयाँ सूर्य Will you चाहिन्छ। say like that? के तपाईले यसो It भन्नुहुन्छ is र? already existed. It is already existed. पहिलेदेखि नै अस्तित्वमा छ। Even so, the truth is existed already. यसै गरी यो सत्यता पनि पहिलेदेखि नै अस्तित्वमा छ। You have to come to the way to find out this truth. अब तपाईले नै यो सत्यता पत्ता लगाउन आउनुपर्छ। That's when Jeremiah 6:16 says. त्यसैकारण यिर्मिया 6 को 16 ले भन्दछ। Jeremiah 6:16. यिर्मिया 6 को 16 परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मार्गहरूमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटाहरूको विषयमा सोधखोज गर र त्यसैमा हिँड, तब तिमीहरूले आफ्ना मनका निम्ति विश्राम पाउनेछौ। तर तिनीहरूले भने हामी त्यसमा हिँड्ने Yes, we will छैनौँ। not walk therein. हामी त्यसमा हिँड्ने छैनौँ। That word of God says, stand in the ways. परमेश्वरको वचनले भन्दछ बाटोहरूको बीचमा उभ। You forget about the BTS group. BTS group. तपाई बीटीएस ग्रुपलाई You are बिर्सनुहोस्। addicted in that group. तपाई त्यस ग्रुपमा लत That लागेको is छ। not the way for you to walk. तपाई हिँड्ने त्यो मार्ग होइन।
You willingly went into that ways. तपाईँ आफ्नै इच्छाले त्यो बाटोमा हिँड्नुभयो, You have chosen that way. तपाईँले नै त्यो बाटो रोज्नुभयो। That way is not ordained by God. त्यो बाटो परमेश्वरद्वारा तोकिएको थिएन। Here it is, stand in the way यहाँ उहाँले भन्नुहुन्छ बाटोमा उभिएर हेर and see and ask for the old paths. र पुरानो उहिलेको मार्ग कहाँ छ In भनेर that सोधी खोजी path गर। only you will receive rest. र त्यही मार्गमा हामीले विश्राम पाउनेछौँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You adapt some new things. तपाईँले केही नयाँ कुरा लिनुहुन्छ, How can the truth will match with your life? How can this truth? त्यसपछि यो सत्यता तपाईँको जीवनमा कसरी मिल्न सक्छ र? And you cannot match with the truth, and truth cannot match with you. र तपाईँ सत्यतासँग मिल्न सक्नुहुन्न, सत्यता पनि तपाईँसँग मिल्न सक्दैन। Today, elderly people, they are not understanding us. आज बुजुर्गहरूले हामीलाई बुझ्दैनन्। Yes, son cannot understand हो you. कसैले तपाईँलाई बुझ्न नसक्ला। Already existed. Every day it gives light, energy, power. अनि सूर्य पहिलेदेखि नै छ, यसले ज्योति शक्ति जहिले पनि दिन्छ। The day when you know the truth, जुन दिन तपाईँले सत्य थाहा पाउनुहुन्छ, brother, sister, this truth will set you free, no doubt. दाजुभाइ दिदीबहिनी, यो सत्यले तपाईँलाई स्वतन्त्र पार्नेछ, त्यसमा कुनै शङ्कै छैन। Come out of your addictions. You तपाईँको आफ्नो कुलतहरूबाट बाहिर shall know निस्कनुहोस्। the truth, and truth shall set you free. तपाईँले सत्यता थाहा पाउनुहुनेछ र सत्यले तपाईँलाई स्वतन्त्र पार्नेछ। Secondly, दोस्रो कुरा, according to John the Gospel, chapter 16 and verse 13. योनाको सुसमाचार 16 अध्यायको 13 पद अनुसार, Quick. तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुनेछ, किनभने उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ उहाँ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। Whatsoever he hear, that will he speak. उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। Whatever the sun gives the rays or light, जति सूर्यले त्यो किरण र प्रकाश दिन्छ, you cannot dilute it. तपाईले त्यसलाई कम पार्न सक्नुहुन्न। One thing, you can utilize that power. तपाईले त्यस ऊर्जालाई प्रयोग भने For गर्न example, सक्नुहुन्छ। you just kept a solar plate over upon the terrace. तपाईले माथि छतमा सोलर प्यानलहरू देख्नुहुन्छ। Through the solar plate, you can get the electricity in your house. त्यो सोलर प्लेटबाट तपाईले घरमा बिजुली पाल्न सक्नुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You cannot change that original. तर तपाईले त्यो वास्तविक चीजलाई बदल्न The सक्नुहुन्न। same thing, त्यस्तै गरी when the spirit of truth comes in you, जब सत्यताको आत्मा तपाईमा आउँछ, he will lead you in the way of truth. उहाँले तपाईलाई सत्यको मार्गमा He will डोर्याउनुहुनेछ। not misguide you. उहाँले तपाईलाई कहिले पनि तपाईलाई गलत बाटो That's देखाउनुहुन्न। what the church is doing. जसरी आज मण्डलीले गरिरहेको That's छ, what the spirit of doing in the church. त्यही कुरा आत्माले मण्डलीमा गरिरहनु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। He will guide you into all truth. उसले सबै सत्यतामा तिमीलाई डोर्याउनेछ। Because when the truth will guide you in all the ways of truth, जब सत्यताले हामीलाई सबै सत्यको मार्गमा डोर्याउनु हुनेछ, this devil knows very well. तब शैतानलाई एकदम स्पष्ट थाहा छ। Once this gospel is lightning in your heart, एकपटक सुसमाचार चाहिँ हाम्रो हृदयमा भइसकेपछि you will be changed. It तपाईँ बदली हुनेछ। will be a great, tremendous change in your life. तपाईको जीवनमा एउटा ठुलो बदलाव That's हुनेछ। why the gods of this world is blinding the eyes of the unbelievers. त्यसै कारण यस संसारको ईश्वरहरूले अविश्वासीहरूको आँखालाई अन्ध बनाइदिएको छ। Today, many eyes are blinded. आज धेरै आँखाहरू अन्ध भएका छन्। May the dear have mercy upon them this morning. आज उनीहरू माथि यस परमेश्वरको अनुग्रह भएको हो। This is the prayer of the depth of my heart. यो मेरो हृदयको गहिराईदेखिको Oh, प्रार्थना हो। have mercy upon these people. प्रभु यी मानिसहरूमाथि तपाईँको करुणा Let होस्। their eyes be enlightened. उनीहरूको आँखा प्रज्वलित हुन्। Let the blindness be departed from them. उनीहरूको जीवनबाट अन्धपना हटिजाउन्। Take away the blindness from them, O Lord. And उनीहरूको जीवनबाट अन्धपनालाई हटाइदिनुहोस् प्रभु। lead them in the way of the truth. र उनीहरूलाई सत्यको मार्गमा ढुँडाउनुहोस्। Thirdly, तेस्रो, what this truth does in your life. सत्यले तपाईँको जीवनमा के गर्दछ? Gospel of John chapter 17 verse 17. योनाको सुसमाचार 17 अध्यायको 17 पद। तपाईको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईको वचन सत्य हो। Sanctify them through thy truth, thy word is truth. Yes, sanctify them through thy truth. Thy तपाईँको word is truth. तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। First, it will set you free. सर्वप्रथम यसले तपाईँले It स्वतन्त्र will bring पार्नेछ। you out of all these addictions. यसले हामीलाई सम्पूर्ण कुलतबाट बाहिर निकाल्छ। It will lead you in the way of the truth. यसले तपाईँलाई सत्यको मार्गमा ढुँडाउनेछ। Finally, when you walk in that way, अन्तमा जब हामी त्यो मार्गमा हिँड्छौँ, you will be sanctified. तपाईँ पवित्र पारिनुहुनेछ। For the sanctified people, our Christ is going to appear very ती soon. पवित्र पारिएका जनहरूको निम्ति नै हाम्रो ख्रीष्ट छिट्टै आउँदै हुनुहुन्छ। What Rahab said unto people, these two spies, राहाबले दुईजना जासुसलाई के भने, when you come back, जब तपाईँहरू फर्कनुहुनेछ, please save me and my family. कृपया म र मेरो परिवारलाई So जोगाइदिनुहोस्। with a red color rope on its window, अनि त्यस घरको छ्यालमा चाहिँ एउटा scarlet rope एउटा सिन्दुरी रङको धागो झुन्ड्याएको हुन्छ in the window. झ्यालमा। So the two spies said,
त्यो दुईजना जासुसले भने when we see that rope, यदि हामीले त्यस डोरी we देख्यौँ will भने spare this house and we will destroy all other things. र यस घरलाई छोडेर बाँकी रहेको सबै चिज हामी नाश गर्दैछौँ That also she obeyed. त्यो पनि उनले मानिन् When the entire Jericho was destroyed, जब सारा एरियोलाई नष्ट गरिदा only Rahab and her family was saved. केवल राहाब र उनको परिवार मात्र Yes, बचे brothers, the Christ is going to appear very सो soon. दाजुभाइ दिदीबहिनीहरू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ Do you want to be escaped? के तपाईँ उम्कन चाहनुहुन्छ Do you want to escape from the great destruction? के तपाईँ ठुलो विनाशबाट उम्कन चाहनुहुन्छ You know what the word of God says? परमेश्वरको वचनले के भन्दछ In 2 Peter chapter 3, दोस्रो पत्रुस 3 अध्यायमा verse 10 it is written, 10 पदमा लेखिएको छ this world is kept for fire. यो संसार चाहिँ आगोको लागि साँची When राखेको छ God sent fire from heaven, जब परमेश्वरले स्वर्गबाट आगो वर्षाउनुहुन्छ the elements of this world will be melted. यस पृथ्वीका तत्त्वहरू चाहिँ पग्लिने छन् What is that elements? त्यो तत्त्वहरू के हुन् The things which are comes under the earth. जो चाहिँ पृथ्वी मुनि आउँदछन् Gold, silver, iron, platinum, everything will be melted. अनि सुन चाँदीहरू प्लाटिनमहरू यी सबै चिजहरू चाहिँ पग्लिने A छन् new world will come. एउटा नयाँ संसार In हुनेछ that destruction, यस विनाशमा you should not be destroyed. तपाईँ नष्ट हुनु हुँदैन You know, in many abroad, in Western countries, अनि धेरै पश्चिमी मुलुकहरूमा like Nigeria, Ukraine, people are advising to go and dwell in what is called bunkers. अनि नाइजेरिया युक्रेन जस्ता देशहरूमा मानिसहरूलाई चाहिँ बङ्कर भित्र गएर लुक्न सल्लाह दिइन्छ Don't stay at your home. घरमा नबस्नुहोस् We have made a separate special bunkers. हामीले तपाईँहरूको लागि विशेष बङ्करहरू बनाएका छौँ Even the bomb will fall upon it also, it don't harm to you. त्यहाँ माथि बम खसे तापनि त्यसले क्षति पुर्याउँदैन No, very soon it is going to be destroyed. तर होइन त्यो पनि छिटै नष्ट हुनेछ Don't take the refuge of man. मानिसको शरण नलिनुहोस् Your refuge is with Jesus तपाईँको Christ. शरण भनेको यीशु ख्रीष्ट मात्र हुनुहुन्छ Only take him as your refuge. केवल उहाँलाई मात्र आफ्नो शरण स्थान Walk in the truth. सत्यमा हिँड्नुहोस् Let the truth be set you free this morning. र अझै सत्यताले तपाईँहरूलाई स्वतन्त्र पारिदिउन् Never say our age is something different, your age is something different. कहिले पनि नभन्नुहोस् तपाईँको उमेर फरक हो हाम्रो उमेर फरक छ Which means a dog is barking unto the sun. जसको अर्थ कुकुरले सूर्यलाई हेरेर भुक्दैछ Why you are shining like this? तिमी किन यसरी चम्किरहेका छौ Dog doesn't know any knowledge. किनकि कुकुरसँग कुनै ज्ञान हुँदैन Never ever bark like that. कहिले पनि त्यसरी नभुक्नुहोस् Whatever you want the guidance, तपाईँले जे जति आवश्यकता you will get it in the निर्देशन church. You will get it in the तपाईँले church. त्यो मण्डलीमा पाउनुहुन्छ When you read in Ephesians 3:10, जब हामी एफिसी 3 को 10 मा the पढ्छौं manifold wisdom of God is manifested in the church. मण्डलीमा परमेश्वरको नाना प्रकारका बुद्धि त्यहाँ प्रकट गरिएको छ Read it was Ephesians 3:10, please. एफिसी 3 को 10 पद पढिदिनुहोस् यस उद्देश्यले कि अब मण्डलीद्वारा परमेश्वरको नाना प्रकारको बुद्धि स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरियोस् To the intent that now unto the principalities and powers in heavenly places might be known by the church the manifold wisdom of The God. manifold wisdom of church, no, Christ may be manifested through church. अनि ख्रीष्टको नाना प्रकारको बुद्धि चाहिँ मण्डलीद्वारा प्रकट गरिएको छ Yes, truths are given to you. हो तपाईलाई सत्यता दिएको छ It is up to you whether you want to accept it or not. ग्रहण गर्ने नगर्ने तपाईकै हातमा छ Praise be to God. परमेश्वरको प्रशंसा As होस् she accepted, जसरी उनले ग्रहण गरिन् as we read in Matthew chapter 1 verse 5, जसरी हामी मत्ती 1 को 5 मा पढ्यौं she became the wife of Solomon उनी चाहिँ सलमोनको पत्नी बनिन् and the mother of Boaz. र बोअजको आमा And the same chapter, र त्यही अध्यायमा 16th verse, 16 पद Matthew 1:16. मत्ती 1 को 16 And Jacob begat Joseph, the husband of Mary, of whom was born Jesus, who is called Christ. अनि याकूबले मरियमका पति युसुफलाई जन्माए जुन मरियमबाट ख्रीष्ट बनिने हुने यीशु जन्मनु Now, भयो she became the root cause for Jesus to born on this earth. अब यस पृथ्वीमा यीशु जन्मने मुख्य कारण नै उनी बनिन् Brother, sister, दाजुभाइ दिदीबहिनीहरू especially to youngsters, I am telling. विशेष गरेर जवान भाइ बहिनीहरूलाई म If भन्दैछु you accept the truth, if you know the truth, यदि तपाईले सत्यता ग्रहण गर्नुभएको छ if थाहा पाउनु you भएको छ come out भने of all your captivities and addictions, तपाईको सम्पूर्ण बन्धनहरू कुलतहरूबाट बाहिर निस्कनुहोस् God will make you like a threshing instrument. परमेश्वरले तपाईलाई चाहिँ एउटा त्यो Threshing instrument. दाइ गर्ने एउटा त्यो औजार बनाउनु हुनेछ Through you, God will do tremendous work. परमेश्वरले तपाईद्वारा ठूला ठूला काम गर्नुहुन्छ Wherever you go, wherever you walk, तपाई जहाँ जानुहुन्छ जहाँ what हिँड्नुहुन्छ the people will feel, मानिसहरूले के सोच्नेछन् anointing, the power which is released from you, they will तपाईको जीवनबाट बाहिर तपाईको जीवनबाट बाहिर निस्केको शक्तिहरू उनीहरूले महसुस I'm गर्नेछन् not telling the story. मैले तपाईलाई कुनै कथा भनिरहेको It's an छैन incident. It happens. यो चाहिँ भइसकेको घटना हो It will happen in Nepal too. यो नेपालमा पनि घट्नेछ It will happen with you
you also. तपाईँसँग पनि यो घट्नेछ। Shall we close our eyes? हामी आफ्नो आँखा बन्द गरौँ। Lord, I surrender myself. प्रभु म आफूलाई समर्पण गर्छु। Yes, my life was without discipline. र मेरो जीवन अनुशासन बिना थियो। Yes, I lived a life of immoral. र मैले अनैतिक जीवन बिताएँ। This morning, आज बिहान I heard this gospel. मैले यो सुसमाचार सुने। I agreed, I accepted this मैले gospel. सुसमाचारलाई ग्रहण गरेँ। I agreed, I accepted these two spies. मैले यसलाई सहमत गरेँ, दुई जासुसलाई Let ग्रहण गरेँ। mercy and truth purge my iniquity. अब त्यो सत्यता अनुग्रहले मेरो अपराधलाई ढाकिदिनेछ। Let thy truth set me free. तपाईँको सत्यताले मलाई स्वतन्त्र पारिदिउन्। Let the spirit lead me in the ways of the truth. तपाईँको आत्माले मलाई सत्यताको मार्गमा ढुँडाइदिउन्। Let the truth sanctify me, O Lord. तपाईँको सत्यताले मलाई पवित्र पारिदिउन् I प्रभु। come to the last month of this year. यस वर्षको अन्तिम महिनामा आएको छु। Let me not deceive myself. म आफूलाई धोकामा नपारौँ। Lord, in the short span of time, प्रभु यस छोटो समयमा, because my life is very short. किनकि मेरो समय एकदम छोटो छ। Before I die, before thy coming, म मर्नुभन्दा अगाडि तपाईँको आगमन अघि let the power release out of me. तपाईँको शक्ति मबाट निस्कियोन्। Let the anointing comes out of me. तपाईँको अभिषेक मबाट बाहिर आउन्। People receive healing. मानिसहरूले चङ्गाई प्राप्त गरून्। People receive salvation. मानिसहरूले उद्धार प्राप्त गरून्। People receive deliverance. मानिसहरूले छुटकारा प्राप्त गरून्। Brother, sister, I'm not joking. दाजुभाइ दिदीबहिनी मैले कुनै मजाक It will गरेको छैन। happen. It यो will हुने- happen. यो हुनेछ। If you surrender, यदि तपाईँले समर्पण गर्नुभयो भने yourself. आफूलाई समर्पण गर्नुहोस्। Do not underestimate yourself. तपाईँ आफूलाई कम मूल्यको नठान्नुहोस्। Do not underestimate your power. आफ्नो शक्तिलाई कम नठान्नुहोस्। The God who is in you is greater than he that is in the world. तपाईँ भित्र भएको परमेश्वर संसारमा आउनुभन्दा महान हुनुहुन्छ। Surrender yourself in his hands. आफूलाई समर्पण गर्नुहोस्। Shalabakatura inamanya labang to the binanka